यो सरकारले हेपेको हो, गरिबलाई हेर्न पाइन्छ? हुँदैन यस्तो यो। सरकार लुकायो नि त। 3 घण्टा अगाडि डेट भएको हामीलाई भन्नु पर्दैन? हामी आफन्तलाई भन्नु पर्दैन? यो हस्पिटल सिल गरिदिने अनि हामी कसरी भन्छौँ यो? उसको करिब डाक्टरले भनेअनुसार 95% बाँच्ने अवस्था छैन भनेर डाक्टरले भन्नुभएको। तर आज रातिभरि गृहमन्त्री लगायतका व्यक्तिहरूले रातिभरि जुन किसिमको स्टङबाजी गर्नुभएको छ, घरिघरि एयरपोर्ट घरि त्यहाँको वीर अस्पताल रातभरि कुर्नुभएको छ, उहाँका प्रति उहाँले गर्न खोज्नुभएको प्रयास होला ठिक। तर गणेश नेपाली राति नै बितिसकेका रहेछन्। तर बिहानसम्म घोषणा गरिएन। हामी उहाँ प्रमुखप्रतिपक्ष दलका नेता विष्णुराज आङ नामेर म गइसकेपछि त्यसपछि त्यो सयमा राखिरहेको लासलाई हेरिसकेपछि त्यहाँबाट आएर स्वास्थ्य मन्त्री त्यहाँ हस्पिटलको डिन लगायतका डाक्टरहरूसँग बसेर उहाँले किन घोषणा गर्नु भएन त? मान्छे मृत्यु भइसकेको छ, पत्रकार सम्मेलन गरेर उपचार भइरहेको छ भनेर पत्रकार सम्मेलन गर्दै हुनुहुन्छ वीर अस्पतालमा। त्यस कारण हामी गएर भनिसकेपछि मान्छेको मृत्यु भइसकेको छ, तपाईँ के को पत्रकार सम्मेलन गर्दै हुनुहुन्छ भनेपछि बल्ल अहिले मृत्यु घोषणा गर्ने प्रयास गरेर त्यहाँ लागिरहेका थिए।